छोडो फोन त आएछ, पैसा पठाइदिन्छु भन्नुहुन्थ्यो। हेलो हजुर, भन्नुहोस् त। हेलो गोमा दिदी हो? हजुर हो त। सन्चै हुनुहुन्छ? अँ सन्चै छु। ए दिदी सुन्नुहोस् न, एउटा अलिक दुःखको कुरा छ, म कसरी भनौँ भन्ने भइरहेछ। के दुःखको कुरा भन्नुहोस् त? दुःखको कुरा छ, कसरी भन्ने कसरी भन्ने भन्नुहोस् न, प्लिज भन्नुहोस् न, के भयो? यो दिदी, तपाईँको बुढा सँगै म काम गर्थेँ। हजुर। अनि तपाईँको बुढा रामको साथी हो क्या, म हरि, अस्ति पनि फोन गरेको थिएँ नि हजुरलाई। हजुर। उहाँको साथी हो, उहाँ काम गर्ने क्रममा माथिबाट लडेर उहाँको मृत्यु भयो। Yeah.
यताउता पुरै फोहोर छ अहिलेसम्म के गरेकी अलि कामकाज पनि छिटो छिटो गर्ली भन्दा किन डोलागि त काम गर्ने हो कि तोलाएर बस्ने हो म गरिहाल्छु नि भाँडा अघिदेखि यहाँ ढो भनेको अहिलेसम्म ढोइसकेको छैन बा मेरो छोरालाई त खाइस खाइस् तैँले के मलाई पनि खानालाई टोला कि म गरिहाल्छु नि आमा एउटा भाँडा ढुन्न 10 घन्टा लगाएर गर्नुपर्छ यताउता त्यत्रा धेरै कामहरू छन् अहिले के तेरो बाउ आएर गरिदिन्छ छिटो छिटो फटाफट गर्ने कामकाज यति धेरै काम छन् म बुढाबुढीले गर्छ होला भनेर ठगे कि होइन आमा अलि सन्चो थिएन आज त्यही भएर नाटक पार्ने फेरि सन्चो छैन भन्दै मान्छे ठग्दै गर्ने म बुढी मान्छेले गरिदिन्छु तिम्रो काम यति धेरै काम काज छ एउटा गाई बाख्रा भोकाए होला तेरो बाउ आएर गर्छ होला त खुरु खुरु काम गरिन् नि हेर हेर उल्टो बडाले कि अनि के गर्न खोजे कि तैँले छोरा त खाइस खाइस मलाई पनि खान खोजिसेस् क्या हेर हेर यो अलक्षणाले गर्नु गरी अलक्षणाले आमा हजुरले यो के गर्नुभएको हेर हेर भएन भनेर आज त जेठाजुलाई पनि छुन गई यो अलक्षणानीको त केही कामै छैन भने छोएर केही हुँदैन बुहारी भनेको बहिनी सरबरको मान्छे हो बहिनी जस्तै हो छुँदा के हुन्छ त केही भएछ भने मलाई हुन्छ हाम्रो पालामा जेठाजु देखे तार भागेर हिँड्थ्यौँ अहिले चाहिँ यसले जेठाजुको आङमा हाम फाल्न गइबा कस्तो आइमै हो कि उसको बाउ आमाले सिकाएको रहन्छ कि बा आमा जमाना धेरै अगाडि गइसकेको छ तपाईँहरूको पहिलाको जमाना होइन यो बुहारी भनेको बहिनी बराबरको मान्छे छुँदैमा कोही केही फरक पर्दैन कसैलाई पनि केही हुन्न बुहारी बिमारी भयो भने जेठाजु मात्रै छ भने उसले औषधि पानी बोकेर हस्पिटल लानु पर्दैन तपाईँको नहुने कुरा हो यो नचाहिने कुरा आफैसँग राख्नुहोस् यो काम गर्न बन्द गर्नुहोस् भोलिदेखि यो गरेको मैले देख्न चाहन्न त चुप ला त धेरै बुहारीको सपोर्टमा बोल्ने नगर केही हुँदैन आमा केही हुँदैन बुहारीले छोयो जेठाले छोयो भन्दैमा केही हुँदैन भएछ भने मलाई हुन्छ तपाईँले चिन्ता लिनु पर्दैन जतिखेर नि बुहारीको सपोर्टमा बोलेको छ बोलेको छ बोलेको छ आमाको कुरा काट्न हुँदैन भन्ने थाहा पाउनु पर्छ नि जतिखेर नि यो चरित्र हिङ्गामीको कुरा अगाडि बढाउन खोज्छ आमालाई हेर्न खोज्छ जति बेला पनि है घाट कुराहरू कहाँबाट नहुनुहुन्छ तपाईँले यो कुराहरू अब हुने कुरा तिमीहरू जेठाजु बुहारी हो कि के हो मैले केही बुझ्दैन तिमीहरू गर तिमीहरूले नै जानेका छौ हरेक चिज गर्न चुप लाग्नुहोस् भयो धेरै नबोल्नुहोस् यहाँभन्दा अहिले छरछिमेकीले देखेँ भने यो चरित्र हिङ्गाइमै जेठाजु बुहारी छुइया छ भनेर मैले ठुठु घिन गर्ने हो म त गएँ जे गर्नु छ गर तिम्रो आफै भयो भयो चुप लागेर जानुहोस् ल ल समय आउँदा के गर्नुपर्छ कसो गर्नुपर्छ मलाई पनि थाहा छ धेरै सिकाउनु पर्दैन नानी हिँड भित्र आमाको दिमागै छैन
हेर हेर नसक्ने मान्छेले यत्रो भरि पानी हालेर बोकेको कहिले यता म उस गरिदिन्छु। त्यो पानी उचालेर आफ्नो ख्याल गर्नुपर्छ नि। मेरो जेठा छोरालाई पनि आफूतिर गराइसकेछ यो अलक्षी नानीले त हैरान पार्ने भाइ बा तँलाई यहीँ त होलास् तँलाई आमाले लगाएको काम होला के पानी बोक यो बोक आमाको काम छ। हेर्नुहोस् दिदी यसलाई त गर्नु नगर्नु गरिम् के गर्ने होला यसलाई यस्तै होला चिनानी बुहारी परेर आएको छ महिना नभइकन यसले छोरो पनि खाए बहिनी हेर यसले तिम्रो घर त चकना छुरै बनाइ हो दिदी गाउँ निकाला गर्ने रात दिन जेठासम्म हिँडिरहेको छ रात दिन जेठाज बुहार हिँडेर देखिन्छ गाउँकै बेजत हुन लाग्यो मेरो त दिनाकै तातिसक्यो दिदी हो बहिनी हो धन्ना सहिरहेकी छौ तिमीले यो पत्रो गरी दिदी यसलाई त जसरी भए पनि गाउँबाट निकाल्नु पर्यो तपाईँहरूले मलाई साथ दिनु पर्यो दिन्छौँ बहिनी एक्लो सासुलाई लाटो सासुलाई हेपेर अति नै गरी अत्याचार गरी यसलाई गाउँकै बेजत भइसक्यो जेठाज बुहारी रात दिन सँगसँगै हिँडेका छन् यस्तालाई गाउँमा राखेर के गर्नु यस्तो नभन्नु म यस्तो अवस्थामा यो घर सुतेर आमा हजुरहरूले के कुरा गरेको यो कुरै नबुझिकन जे पाइ त्यही कुरा गर्न पाइन्छ बतक नलाई रुख हल्लिन्छ नभएको कुरा कसले गर्छ तिमीहरूको चालचलन त्यस्तै गरी हिँडिरहेको बहिनी सरको मान्छे हो तपाईँहरूले धेरै नराम्रो आरोप लगाउँदै हुनुहुन्छ मलाई त चुप लाग धेरै ठुला मान्छे बोलेको ठाउँमा बोल्नु हुँदैन पाएको मान्छेले पाएकै कुरा गर्छ जतिखेर नि बिचमा पक्क आफ्नो बुहारीको सपोर्ट लिएर बस्छ काहीँ नभएको सबै छरछिमेकीले कुरा काटेर विपद भइसक्यो अझ थाहा छैन अझै के नराम्रो काम गरे जस्तो लागेर हो बहिनी हो अझै यो बुहारीकै सपोर्ट गर्दैछन् आउनु दिदी बहिनी यो नकचरीले दर्शनै गरे आज जसरी भए पनि गाउँ निकाला गर्नुपर्छ यो नकचरी आज रोएर थक्छ जतिखेर नि काम बसेर खाएर बाउले दिन्छ के गरेको आमा तपाईँले यो एउटी अबोध नारीलाई के गरेको देखिस् र तैले अनि एउटा अबोध नारीलाई यति धेरै मिलेर पिटेर पिट्न मिल्छ यसको बानी ठानिने उस्तै भएपछि के गर्नु त नि नारी भएर एउटा नारीको मर्म बुझ्नु पर्दैन तपाईँहरू पाएको बुढो मान्छे भएर हामीले बुझेनौँ त नि नारी भएर नारीको व्यापार गर्न सकेनौँ अब तैँले बुझ राम्रोसँग बुझ्छु त म एउटा नारीको मर्म बुझ्न नसक्ने चलित्र हिँड आइमाईलाई यो घरबाट निकाल्नै पर्छ हो यहाँ राख्नै हुँदैन यो बेकारमा बिचमा आएर किन डिस्टर्ब गर्नु नआएको यस्ता मान्छेले यहाँ राख्नै हुन्न गाउँ बिगार्नेलाई राखेर कसले साथ दिन्छ यस्ता आइमाईलाई म दिन्छु उसलाई साथ दे तैँले दे साथ दे तर यो गाउँमा देखा नपर यसलाई यो गाउँबाट यहाँ देख्नै सक्दैनौँ हामी जान्छु त म लगेर एउटा अबोध नारीलाई म आफ्नो संसारमा लैजान्छु उसको पनि बाँच्ने अधिकार छ तपाईँहरू मान्छे होइन जनावर हो जनावर मान्छे भएर मान्छेलाई यस्तो व्यवहार गर्ने लगेर जा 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 कहाँ जानुहोस् जा तर यो गाउँमा चाहिँ पित्तिकै हामीले देख्नै चाहन्नौँ तँ भएर जति पनि यही चरित्र हिँडाइमीको सपोर्ट लिएर आउँछन् भा यस्तो मान्छेलाई त देख्नु पनि छैन यहाँ फर्केर पनि नआउनु लिएर जानु तिमीहरूसँग बस्नु पनि छैन मलाई यस्तो समाजमा यस्तो मान्छेहरूसँग जाउँ होइन म दिन्छु तिमीलाई साथ नरो अबदेखि नि यो घरमा यो गाउँमा देख्न नपरोस् त दुईजनालाई जाऊ दिदी यस्ता मान्छेहरू पनि हेर्नु छैन।